भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्ता लगाएको छ। अख्तियारले जिल्ला वन कार्यालय सिमरा बाराका वन अधिकृत र सहायक वन अधिकृत गरी बिन्देश्वर पटेल समेतले वृक्षारोपण गर्न विनियोजित रकममा बिरुवा समेत रोपण नगरी रकम हिनामिना गरेको अख्तियारले पत्ता लगाएको हो। आर्थिक वर्ष 2073-74 को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सिमरौनगढ नगरपालिका उचिडियामा वृक्षारोपणका लागि 3,60,000 रुपैयाँ बराबरको रकम हिनामिना गरेको पाइएको अख्तियारले जनाएको छ। जिल्ला वन अधिकृत भैरव प्रसाद घिमिरे, सहायक वन अधिकृत बिन्देश्वर प्रसाद पटेल र सहलेखापाल जनकराज जोशीले भ्रष्टाचार गरेको पाइएको आयोगको आरोप छ। आयोगले बिगो बमोजिमको माग दाबी गर्दै वन कार्यालयका कर्मचारी र जागरण विकास केन्द्र नेपाल सिमरौनगढ 11 का अध्यक्ष मदन प्रसाद जैसवार विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि निर्वाचन आयोगले अर्थ मन्त्रालयसँग 8,95,29,04,000 रुपैयाँ निकासा गर्न माग गरेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आयोगले स्वीकृत गरेको बजेट अनुसार आज अर्थ मन्त्रालयसँग रकम निकासाका लागि पत्राचार गरेको हो। यसपटक माग गरिएको रकम स्थानीय तहको 2074 सालको निर्वाचनमा भएको खर्चभन्दा करिब 81 करोड रुपैयाँ बढी हो। आयोगका अनुसार 2074 सालको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत गरी 8,14 करोड रुपैयाँ खर्च भएको थियो। पछिल्लो 5 वर्ष यता भएको मूल्य वृद्धि, कर्मचारीको तलबमा भएको वृद्धि र 2074 सालपछि थप भएका करिब 38 लाख मतदाता तथा मतदान केन्द्रको वृद्धिलाई ध्यानमा राखेर बजेट स्वीकृत गरी निकासाका लागि अर्थ मन्त्रालयसँग माग गरिएको आयोगको भनाइ छ। यसैबीच निर्वाचन आयोगले नष्ट भएका वा हराएका मतदाता परिचय पत्र पुनः बनाउन वडा कार्यालयबाट सिफारिस लिँदा शुल्क नलिन सबै स्थानीय तहहरूलाई निर्देशन दिएको छ। केही स्थानीय तहले मतदाता परिचय पत्र सिफारिसका लागि दस्तुर समेत लिएको भन्ने जानकारी आयोगमा प्राप्त भएको भन्दै त्यस्तो शुल्क नलिन सबै स्थानीय तहलाई परिपत्र गरिएको आयोगले उल्लेख गरेको छ। परिचय पत्र बनाउन निवेदन दिन सरकारवाला स्वयंले आफ्नो वडा कार्यालयको सिफारिस सहित मतदाता नामावली रहेको सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गर्दै वडा कार्यालयको सिफारिस सहित इमेल वा फ्याक्सबाट समेत निवेदन दिन सकिने व्यवस्था गरिएको पनि निर्वाचन आयोगले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको वास्तविक तथ्याङ्क संकलन गरिने बताउनु भएको छ। आज मन्त्रालयले काठमाडौँमा आयोजना गरेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अन्य सरोकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा उहाँले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले धेरै समस्या भोग्नु परेको भन्दै वास्तविक तथ्याङ्क संकलन गरेर समस्या समाधानको प्रयास गरिने बताउनु भएको हो। उहाँले आफ्नो पहिचान सहितको नागरिकता नपाउने अवस्थालाई समेत अन्त्य गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेमा जोड दिनुभयो। हामी हाम्रो मन्त्रालयबाट यो वर्ष ढिलो नगरिकन यो चाहिँ नि विविधता यसलाई छुट्याएर विविध सेक्टर छुट्याएर कति रहेछ त्यसको डाटा सङ्कलन गर्ने काम हामी सुरु गर्छौँ। संगठित भएर आवाजलाई बुलन्द बनाएर अगाडि बढे अधिकार प्राप्तिमा सहज हुने उहाँको भनाइ छ। उहाँले मुलुकका सबै नागरिकको अधिकार प्रत्याभूत गर्ने जिम्मेवारी राज्यको भए पनि विभिन्न कारणले यसमा पर्याप्त ध्यान पुग्न नसकेको उल्लेख गर्नुभयो। कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरूले राज्यले आफूहरूको समस्याका बारेमा गम्भीरता दिन नसकेको गुनासो गरेका थिए। प्रदेश नम्बर 1 को नामाकरणका लागि विराटनगरमा छलफल सुरु भएको छ। प्रदेश सरकारको आह्वानमा विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजना गरिएको छलफल कार्यक्रममा प्रदेश नम्बर 1 का प्रमुख राजनैतिक दलका नेता तथा संसदीय दलका नेताहरूको सहभागिता रहेको छ। प्रदेश सरकारले अहिलेकै प्रदेशको नामाकरण टुङ्गो लगाउने गरी प्रदेश 1 का स्वास्थ्य मन्त्री जयराम यादवलाई जिम्मेवारी दिएको थियो र सोही समितिको आह्वानमा प्रदेशको नामाकरणका लागि प्रारम्भिक छलफल पनि सुरु भएको हो। छलफल कार्यक्रमलाई अध्यक्षता गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नामाकरण गर्न ढिलाइ भएको र आवश्यक लचकता अपनाएर भए पनि
वर्तमान प्रदेश सभाबाटै नामाकरण गर्ने उद्देश्यले छलफल आयोजना गरिएको बताउनुभयो। नाम चाहिँ हामीले टुङ्गो लगाउन सकिरहेका छैनौँ। नामाकरणका लागि समिति नै बनाउन सकिने जिकिर पनि उहाँले गर्नुभयो। छलफल कार्यक्रममा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका प्रदेश स्तरीय नेताहरू, मन्त्रीहरू तथा प्रदेश सांसदहरूको सहभागिता रहेको छ। समाचार बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। एमसीसी सम्झौता प्रतिनिधि सभाको उपस्थित संख्याको सामान्य बहुमतले पारित हुन सक्ने ध्वनिमत वा मत विभाजन प्रक्रियाबारे टुङ्गो लाग्न बाँकी। महाशिवरात्रिको तयारीमा मन्त्री आलेद्वारा धर्मशाला छिट्टै धर्मशालाकै रूपमा फिर्ता हुने घोषणा। शिवरात्रिमा 10 लाख जनाले पशुपतिनाथ दर्शन गर्ने कोषको अपेक्षा। रोजगारी गुम्ने डरले घर फर्किन नपाएका नेपाली महिला श्रमिकलाई राहत पुग्ने सरकारी निर्णय। विभिन्न मुलुकमा घरेलु कामदार महिलाहरू स्वदेश आएर फर्कन पाउने। आउँदो आर्थिक वर्षको बजेट बनाउने तयारीमा लाग्यो सरकार। विभिन्न राजस्व बारे सुझाव फागुनभित्र दिन जनतालाई आह्वान। रुस र पश्चिमा देशहरू बीचको सामरिक तनावको असरले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। प्रति ब्यारेल करिब 98 अमेरिकी डलर, मूल्य 7 वर्षकै उच्च। सरकारी ढुकुटीमा विदेशी मुद्रा सञ्चित सकिँदा श्रीलङ्कामा इन्धन आयात गर्ने मुद्राको हाहाकार। सहयोगका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत अन्तर्राष्ट्रिय समुदायसँग अपिल। र विश्वकप क्रिकेट खेल्ने नेपालको सपना अधुरै। बलिङ र ब्याटिङमै जम्न नसक्दा ग्लोबल छनौटको सेमिफाइनलमा युएईसँग पराजय भोग्न बाध्य। नेपाली सेनाको सैनिक कल्याणकारी कोषको सम्पत्ति झण्डै 60 अर्ब रुपैयाँ पुगेको छ। नेपाली सेनाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 2078 असार मसान्तसम्ममा कोषको यथार्थ सम्पत्ति 59 अर्ब 95 करोड 89 लाख रुपैयाँ रहेको जानकारी दिएको हो। हाल कोषको नगद मौजदात 54 अर्ब 12 करोड 75 लाख रुपैयाँ रहेको छ भने कोष अन्तर्गतका निकायहरूमा 5 अर्ब 83 करोड 14 लाख रुपैयाँ लगानी भएको सैनिक कल्याणकारी महानिर्देशनालयका सहनिर्देशक महासेनानी पुरन घलेले जानकारी दिनुभयो। उहाँले सैनिक कल्याणकारी महानिर्देशनालय अन्तर्गत सैनिक तथा भूपू सैनिक केन्द्रित कार्यक्रम गरिएको बताउनुभयो। त्यस्तै सेनाले बजेट सुनिश्चित र अरू कुनै आकस्मिक समस्या नआए तोकिएको समयमा नै तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक आयोजना सम्पन्न हुने बताएको छ। पत्रकार सम्मेलनमा आयोजनाका निर्देशक प्राविधिक सहायक रथी विकास पोखरेलले आयोजनाका विषयमा देखिएका समस्या क्रमशः समाधान भइरहेको र 2081 को पुस महिनासम्ममा निर्माण सकिने दावी गर्नुभयो। उहाँले आयोजनाको सबैभन्दा कठिन सुरुङ मार्ग खन्नका लागि डिजाइनको निर्माण सकिएको पनि जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा नेपाली सेनाले मातहतका निर्देशनालयबाट भएका काम कारबाही बारे जानकारी दिएको थियो। कोरोना संक्रमण कम भए पनि जोखिम कायमै छ। कोरोना विरुद्ध विभिन्न जिल्लामा सचेतनाका अभियान पनि सञ्चालन भइरहेका छन्। यस्तै कोरोना विरुद्धको खोप अभियान चलिरहेका छन्। सिन्धुली जिल्लामा कोरोना संक्रमण नियन्त्रणका लागि भइरहेका प्रयास कस्ता छन् त? हेरौँ आजको कोरोना केयर। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि जिल्लाहरूमा खोप अभियानसँगै सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। कोरोना संक्रमण दरमा ओह्रालो लागिरहेको भए पनि जोखिम कायमै रहेकाले सरकारले जारी गरेका जनस्वास्थ्य मापदण्डको पालना अनिवार्य गर्न विज्ञहरूको सुझाव छ। सिन्धुली जिल्लामा पनि कोरोना संक्रमण रोकथामका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। हाम्रो अस्पतालमा चाहिँ अब हामीले कोभिड युनिट भनेर यहाँभन्दा 2 किलोमिटर पर माझीटारमा चाहिँ सिन्धुली अस्पताल कोभिड युनिटमा चाहिँ हामीले कोभिड बिरामीहरूको उपचार गरिरहेका छौँ। त्यहाँ चाहिँ अब यो तेस्रो लहरको कोभिडमा चाहिँ जुन बच्चाहरूलाई चाहिँ देखिन्छ अलि सङ्क्रमित हुन्छ भन्ने कुरा जस्तो चाहिँ अब देशभरको अवस्थामा पनि नदेखिए जस्तो यहाँ पनि त्यस्तो देखिएन। यहाँ चाहिँ अब साधारण रुगाखोकी नै बढी भएको र हाम्रो हस्पिटल एडमिसन 15 जनाको हाराहारीमा मात्र रह्यो हालसम्मको अवस्थामा। अनि त्यसमा चाहिँ अब अन्य बिरामीहरू चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ हामी, फोक्सोमा संक्रमण नहुने घाँटीसम्म चाहिँ यसले असर गर्ने जस्तो देखियो। त्यही भएर चाहिँ
ओभरअल कोभिडको थर्ड वेभको चाहिँ हाम्रो सिन्धुली जिल्लाको हकमा चाहिँ कन्ट्रोल नै छ भन्नुपर्छ। सिन्धुली जिल्लामा कोरोना विरुद्धको खोप हालसम्म 58%ले पूर्ण मात्रा र 66%ले पहिलो मात्रा लगाएका छन्। यसै गरी जिल्ला अस्पतालमा आउने बिरामीलाई कोरोना विरुद्धको खोप दिने गरिएको छ। कोरोना विरुद्धको बुस्टर डोज लगाउने कार्य पनि भइरहेको छ। तोकिएको उमेर समूह अनुसार बाल बालिकाको लागि पनि खोप अभियान सञ्चालन भइरहेको छ। स्वास्थ्य कार्यालयबाट चाहिँ मलाई प्राप्त जानकारी अनुसार 58%ले पूर्ण खोप लगाएको र 66%ले चाहिँ एक मात्रा लगाएको भने थियो। तर एक महिनादेखि चाहिँ हाम्रो अस्पताल हातामा नै उहाँहरूले एउटा चाहिँ ओपिडी जस्तो राखेर उहाँहरूले आउने बिरामीहरूलाई चाहिँ कुनै पनि बिरामीलाई खोप लगाउन चाहेको हकमा चाहिँ जसरी चाहिँ सरकारबाट पनि सार्वजनिक सेवा लिनको लागि चाहिँ खोप अनिवार्य गरिएपछि उहाँहरूले एउटा बुथ राखेर डेली जस्तो नै अस्पताल हाताभित्रैबाट खोप चलिरहेको छ अवस्था हो। त्यही भएर पनि यो चाहिँ 58% चाहिँ कुनै पनि अहिले यो अब रिसेन्ट एनालाइसिस भएको छैन। तर यो पूर्ण खोपको मात्रा चाहिँ हाम्रो जिल्लामा चाहिँ सुधार भएको अवस्था छ। कोरोना संक्रमण कम भए पनि जोखिम भने कायमै रहेको छ। आगामी दिनमा पनि नयाँ भेरिएन्टहरू आउन सक्ने भएकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्नुपर्छ। जिल्ला अस्पताल सिन्धुलीले जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्न आग्रह गरेको छ। अस्पतालको तर्फबाट हेर्ने हो भने हजुरले भनेको जस्तै अब यसको चाहिँ पूर्ण रूपमा निर्मूल नभइसकेको र आगामी दिनमा पनि चाहिँ स्वास्थ्यमा चुनौती रहेको र अरू भेरिएन्टहरू आउने खतरा रहेकोले हामीले यो प्रोटोकल वाइज एसएमएस सोसियल डिस्टेन्सिङ मास्क र चाहिँ सेनिटाइजेसन चाहिँ रेगुलरली नै गर्ने, अब यसको चाहिँ बानी नै बसाउने र चाहिँ भिडभाडमा नजाने, अत्यावश्यक काम परे मात्र चाहिँ बाहिर निक्लिने चाहिँ अब हाम्रो रेगुलर हेबिटमा नै राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले अस्पताल यसलाई लागि चाँडै नै हामी चाहिँ घरबाटै अनलाइन चाहिँ टिकट बुकिङ गर्न मिल्ने सिस्टम ल्याउँदैछौँ। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ अब अहिलेको अवस्थामा कुनै पनि बेला इमर्जेन्सी जाँदाखेरि एकदमै आवश्यक परे चाहिँ मात्र अस्पताल आउने र चाहिँ र कुनै पनि अब हाम्रो चाहिँ जस्तै इलेक्टिभ अपरेसनहरू भन्छौँ हामी, जुन चाहिँ इमर्जेन्सी बाहेकका अपरेसनहरू गर्दाखेरि पनि हामीले कोभिडको जाँच गरेर अपरेसन गरिरहेका छौँ र त्यसमा चाहिँ यसलाई चाहिँ कोभिड सङ्क्रमितलाई चाहिँ आइसोलेट गरेर नै यो रोगको चाहिँ हामीले योसँग लड्न सक्ने हुँदाखेरि सोसियल डिस्टेन्सिङ, सेनिटाइजेसन र मास्कको रेगुलर प्रयोग र चाहिँ कोभिडको चाहिँ भ्याक्सिनेसन अत्यावश्यक छ र नलागेकाहरूले चाहिँ भ्याक्सिनेट आफूलाई गराउनु होला। र अर्को चाहिँ अस्पतालबाट चाहिँ आवश्यक बिरामीहरूको चाहिँ जुन कोभिड जाँचलाई चाहिँ डाक्टर साहबहरूले चाहिँ जुन प्रेस्क्राइब गर्नुहुन्छ त्यो चाहिँ कोभिड जाँच गराइदिनु होला। कोरोना संक्रमण दर कम भएको भन्दै लापरवाही गर्ने हो भने जुनसुकै बेला अर्को भेरिएन्टको खतरा छ। कोरोना नियन्त्रण गर्न सरकारको एक्लो प्रयासले मात्र सम्भव नहुने भएकाले नागरिक पनि सचेत हुन जरुरी छ। कोरोना विरुद्धको खोप लगाउन र जनस्वास्थ्यका मापदण्डको पालना गर्न विज्ञहरूको सुझाव छ। अब मुलुक बाहिरका खबर। युक्रेन र रुसबीच गहिरिदो संकटले विश्वमा पेट्रोलियम पदार्थ आपूर्ति अवरोध हुने डरका बीच पेट्रोलियम पदार्थको मूल्य बढेको छ। आज अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 7 वर्षकै उच्च बिन्दु झण्डै 98 अमेरिकी डलर पुगेको बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका 2 क्षेत्रलाई छुट्टै राज्यको मान्यता दिएपछि अमेरिका, बेलायत लगायत पश्चिमा देशले रुसमाथि प्रतिबन्ध लगाउने तयारी गरेका छन्। रुस साउदी अरबपछि कच्चा तेल निर्यात गर्ने दोस्रो ठूलो देश हो भने प्राकृतिक ग्यासको विश्वकै शीर्ष उत्पादक हो। वर्षौंदेखि अलग राज्यको माग गर्दै विद्रोही समूह सक्रिय भइरहेका यी क्षेत्रलाई रुसले अलग राज्यको मान्यता दिने निर्णय गरेको हो। रुसले ती क्षेत्रमा शान्ति स्थापनाका लागि सैनिक परिचालन गरेको छ। पुटिनको निर्णयसँगै अन्तर्राष्ट्रिय समुदायबाट उनको कडा आलोचना भएको छ। यसैबीच अमेरिकाले, बेलायत, पश्चिमा देशहरूले रुसमाथि विभिन्न किसिमको प्रतिबन्ध लगाउने तयारी गरेका छन्। सरकारी ढुकुटीमा विदेशी मुद्रा सञ्चिति न्यून हुँदा श्रीलङ्काले अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ र अन्य बहुपक्षीय ऋणदाताहरूसँग सहयोगका लागि आह्वान गरेको छ। आज श्रीलङ्काली सरकारका प्रवक्ताले श्रीलङ्का अहिलेसम्मकै ठूलो आर्थिक संकटको सामना गरिरहेको उल्लेख गर्दै सहयोगका लागि आह्वान गरेको रोइटर्सले जनाएको छ।
श्रीलङ्काको विदेशी मुद्रा सञ्चिति 2.36 अर्ब डलरमा झरेको छ। विदेशी मुद्रा सञ्चिति अभावले इन्धन लगायतका अति आवश्यक वस्तुको आयातमा असर परेको छ भने मुद्रास्फीति तीव्र गतिमा बढिरहेको देखिएको छ। यस वर्ष करिब 4 अर्ब ऋण चुक्ता दायित्वको सामना गरिरहेको छ। केही दिनका लागि मात्रै इन्धनको स्टक बाँकी रहेकाले केन्द्रीय ब्याङ्कलाई इन्धन ढुवानीका लागि रकम उपलब्ध गराउन निर्देशन दिएको सरकारले जनाएको छ। श्रीलङ्काले 40,000 टन डिजेलको ढुवानीका लागि $35 मिलियन भुक्तानीको व्यवस्था गर्न प्रयासरत छ। अब बाँकी समाचार एकैछिनको विश्रामपछि। अब आर्थिक समाचार। आगामी आर्थिक वर्ष 2079-80 को बजेट बनाउनका लागि सरकारले तयारी सुरु गरेको छ। आगामी बजेटका लागि विविध कर शीर्षकमा सुझाव पनि माग गरिएको छ। आन्तरिक राजस्व विभागले एक सूचना जारी गर्दै मूल्य अभिवृद्धि, अन्तःशुल्क, आयकर, शिक्षा शुल्क लगायत विषयमा सुझाव माग गरेको हो। सुझाव विभागको ठेगानामा फागुन मसान्तसम्म पुग्ने गरी पठाउन सकिनेछ। सुझाव संकलन गर्नका लागि विभागले एक उपसमिति पनि गठन गरेको छ। बेरोजगार नागरिकलाई रोजगारी उपलब्ध गराउन सरकारले आवेदन माग गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 न्यूनतम रोजगारीमा संलग्न हुन चाहनेले यही फागुन महिनाभित्र आवेदन दिनुपर्ने भएको छ। मन्त्रालयका अनुसार बेरोजगार 18 देखि 59 वर्षसम्मका नागरिकले आफ्नो स्थायी ठेगाना भएको ओडा कार्यालयमा आवेदन बुझाउनु पर्नेछ। आवेदन दिनेको आम्दानी चालु आर्थिक वर्षमा वार्षिक 57,700 भन्दा कम भएको हुन पर्नेछ। हाम्रो लक्षित वर्ग भनेको साना आयोजना र त्यसले चाहिँ रोजगारीको सुनिश्चितता गर्ने गरी आएका हुन्। अब यस्तै प्रकारका अन्य कार्यक्रमहरू पनि छन् नि त म्याडम छन्लाई। जस्तै सडकमा चाहिँ त्यो सडक विभागले पनि चाहिँ सडक मर्मत सम्भारका लागि चाहिँ ती हेरालोहरू राखेको हुन्छ हैन। त्यस्तै मोडलको कार्यक्रमहरू यो त्यो भए हुनाले यसबाट चाहिँ एकदम ठुला आयोजनाहरू एकदम चाहिँ यसले चाहिँ प्रतिफल तत्काल दिने खालकै आयोजनाहरू काममा हामी त्यसमा केन्द्रित होइन। हाम्रो लक्ष्य भनेको खान नपाउने जसको चुलो बोल्दैन ती व्यक्तिहरूलाई न्यूनतम राज्यले 100 दिनसम्मको रोजगारीको ग्यारेन्टी। सरकारले न्यूनतम 100 दिनका लागि रोजगारी ग्यारेन्टी गर्ने गरी ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रममा हालसम्म 1,82,300 जनाले रोजगारी पाएका छन्। आर्थिक वर्ष 2075-76 देखि सुरु गरिएको यो कार्यक्रमका लागि हालसम्म 8 अर्ब 30 करोड 60 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 28,000 भन्दा बढी बेरोजगारको संख्या सूचीकृत भएको छ। 2 लाख बढी बेरोजगारलाई कार्यक्रममा सहभागी गराउने सरकारको उद्देश्य रहेको छ। सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आईसीसी टी20 विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट ए को सेमिफाइनलमा युएईसँग पराजित भएपछि नेपालको विश्वकप क्रिकेटको यात्रा यस पटकका लागि पनि टुङ्गिएको छ। युएईसँग आज भएको ग्लोबल छनौट अन्तर्गतको सेमिफाइनल खेलमा 68 रनले पराजित हुँदै नेपाल अस्ट्रेलियामा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट खेल्ने सपना अधुरै छोड्न बाध्य भएको हो। ओमानको अल एमिरेट क्रिकेट मैदानमा बलिङ र ब्याटिङ दुवैमा जम्न नसक्दा नेपाल नमिठो पराजय भोग्न बाध्य भयो। युएईले दिएको 176 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको नेपाल 18.4 ओभरमा अल आउट हुँदै 107 रनमा सीमित बन्यो। जितका लागि आशा गरिएको सुरुवाती ब्याट्सम्यान कुशल भुर्तेल 7 रनमा आउट हुँदा नेपालको आशा झिनो बन्दै गएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 38 रन बनाए। बलिङमा युएका अहमेद राजाले सर्वाधिक 5 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 175 रन बनाएको थियो। युएका लागि मोहम्मद वासिमले 70 रनको अर्धशतकीय पारी खेले। नेपालको जितेन्द्र मुखिया र अविनाश बोहराले समान 3-3 विकेट लिए। नेपालमाथि फराकिलो जित निकालेको युए भने टी20 विश्वकपमा छनौट भएको छ। आज नै भएको अर्को सेमिफाइनल खेलमा ओमानलाई 56 रनले पराजित गर्दै आयरल्यान्ड पनि विश्वकप खेल्न छनौट भएको छ।
शहीद स्मारक ए डिभिजन लीग फुटबलमा सङ्कटा क्लबलाई पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब लीगको दोस्रो स्थानमा उक्लिएको छ। सुरुवाती 1 गोलको अग्रता उल्टाएर आर्मीले सङ्कटामाथि 3-1 गोलको जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीलाई जित दिलाउन सन्तोष तामाङ, जर्ज प्रिन्स कार्की र टेक बहादुर बुढाथोकीले समान 1-1 गोल गरे। सङ्कटाका उत्तम राईले खेलको 15औं मिनटमा गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। यस जितसँगै आर्मी 12 खेलमा 22 अङ्क जोडेर लिगको दोस्रो स्थानमा उक्लिएको हो। सङ्कटा भने 12 खेलमा 15 अङ्क जोडेर लिगको 7औं स्थानमा रहेको छ। त्यस्तै आज नै भएको विभागीय डर्बीमा नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यसैबीच ए डिभिजन लीग फुटबलको अन्तिम चरणका खेल तालिका आज सार्वजनिक गरिएको छ। सार्वजनिक तालिका अनुसार 13औं चरणको खेलहरू दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा फागुन 12 गतेदेखि 14 गतेसम्म सञ्चालन हुनेछ। अन्तिम चरणसम्म आइपुग्दा 2 क्लब रेलिगेसनमा परिसकेका छन्, जसमा च्यासल युथ क्लब र ब्रिगेड बोइज रहेका छन्। साविक विजेता मछिन्द्र क्लबले भने शीर्ष स्थानमा रहँदै 2 खेल अगावै जारी लीगको उपाधि जितिसकेको छ। साथै एएफसी कपमा समेत मछिन्द्रले स्थान बनाइसकेको छ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। लिलीले च्याम्पियन्स लीगको अन्तिम 16को पहिलो लेगको डिफेन्डिङ च्याम्पियन चेल्सीसँगको खेलको लागि तयारी स्ट्यामफोर्ड ब्रिजमा सम्पन्न गरेको छ। च्याम्पियन्स लीग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा आज राति लिलीले चेल्सीको सामना गर्दैछ। खेल नेपाली समयअनुसार चेल्सीको मैदान स्ट्यामफोर्ड ब्रिजमा 1:45 बजे सुरु हुनेछ। लिग 1 च्याम्पियनले सबै प्रतियोगिताहरूमा आफ्नो पछिल्लो 7 खेल मध्ये 2 मा मात्र जित निकालेको छ। तर चेल्सीका मुख्य प्रशिक्षक थोमास टुचालले आफ्नो क्लब चेल्सी विश्वकपको सफल अभियानपछि उत्कृष्ट लयमा रहेको बताएका छन्। सेन्ट्रल कोस्ट मरिनर्समाथि मेलबर्न सिटीको जितमा रेफ्रीको एउटा निर्णयले विश्व फुटबलमा विवाद निम्त्याएको छ। ए लिग अन्तर्गतको खेलको 87औं मिनेटमा म्याथ्यू लेकीले लेविस मिलरको खुट्टामा स्टेप खर्च गरेपछि उनले अन्ततः आफ्नो मौलिक निर्णयलाई नै समर्थन गर्दै फाउल दिएनन्। त्यसको विरोध गरेका खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारका अब मौसम। देशका पहाडी भेगमा आज राति आंशिकदेखि सामान्यतः बदली रही बाँकी भेगमा आंशिक बदली रहने र सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका पहाडी भेगका केही ठाउँमा मेघ गर्जनसहित हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। मुख्य समाचार फेरि एकपटक।
एमसीसी परियोजना सम्झौता प्रतिनिधि सभाको बैठकमा उपस्थित संख्याको सामान्य बहुमतले पारित हुन सक्ने, ध्वनिमत वा मतविभाजन प्रक्रियाबारे टुङ्गो लाग्न बाँकी। महाशिवरात्रिको तयारी गर्दै मन्त्री आलेद्वारा धर्मशाला छिट्टै धर्मशालाकै रूपमा फिर्ता हुने घोषणा। शिवरात्रिमा 10 लाख जनाले पशुपतिनाथ दर्शन गर्ने कोषको अपेक्षा। रोजगारी गुम्ने डरले घर फर्किन नपाएका नेपाली महिला श्रमिकलाई राहत पुग्ने गरी सरकारी निर्णय। विभिन्न मुलुकमा घरेलु कामदार महिला स्वदेश आएर फर्किन पाउने। आउँदो आर्थिक वर्षको बजेट बनाउने तयारीमा लाग्यो नेपाल सरकार। विभिन्न राजस्वबारे सुझाव फागुनभित्र दिन जनतालाई आह्वान। रुस र पश्चिमा देशबीचको सामरिक तनावको असरले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। प्रति ब्यारल करिब 98 अमेरिकी डलर, मूल्य 7 वर्षकै उच्च। श्रीलङ्कामा पनि सरकारी ढुकुटीमा विदेशी मुद्रा सञ्चिति सकिँदा इन्धन आयात गर्ने मुद्राको हाहाकार। सहयोगका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत अन्तर्राष्ट्रिय समुदायसँग अपिल। र विश्वकप क्रिकेट खेल्ने नेपालको सपना अधुरै। बलिङ र ब्याटिङमै जम्न नसक्दा ग्लोबल छनौटको सेमिफाइनलमा युएईसँग नमिठो पराजय भोग्न बाध्य। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्।